कालेबुङ 10 माइल स्थित एल्डोरा इन्स्टिच्युटमा दोस्रो ब्याचका विद्यार्थीहरूलाई आज प्रमाणपत्र वितरण गरियो। इन्स्टिच्युटकी निर्देशिका शेरली प्रधानको अगुवाईमा भइरहेको स्किल ट्रेनिङमा प्रोफेसनल मेकअप आर्टिस्टहरूमध्ये 7 जनालाई आज बेसिक ट्रेनिङ लिए बापत प्रमाणपत्र प्रदान गरिएको हो। उक्त प्रशिक्षणार्थीहरूलाई इथेन शैलेश प्रधानले प्रशिक्षण दिएका थिए। कार्यक्रमका अतिथिहरू गोर्खा च्यानलकी निर्देशिका सन्ध्या प्रधान, बुकेट्सका प्रमुख संयोजक एरन योन्जन, बलिउडका युवा निर्देशक कासिम खलाउ आदि रहेका थिए भने उनीहरूकै बाहुलीबाट प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र आदि प्रदान गरिएको थियो। प्रशिक्षणार्थीहरूले बलिउड स्तरको प्रशिक्षण आफ्नै कालेबुङ सहरमा यसरी प्रशिक्षण लिनु पाएकामा एल्डोरा इन्स्टिच्युट अनि प्रशिक्षक इथेन शैलेश प्रधानप्रति विशेष आभार प्रकट गरेका छन्। यस अवसरमा प्रशिक्षक इथेन शैलेश प्रधानले भुवनेश्वरमा आफूले जस्तो प्रकारले मेकअपको ट्रेनिङ गराउँथे, अहिले लकडाउनको कारण घर फर्केर आएपछि आफ्नै मानिसहरूलाई यसरी उक्त प्रशिक्षण गराउनु पाउँदा हर्ष व्यक्त गरेका छन्। जान्छ त्यहाँ अभियसली अल एयर होस्टेस पनि देखियो है र त्यसमै उहाँले कम्बाइन अहिले जुन चाहिँ मेकअप आर्टिस्टको गरेर यहाँ हाम्रो भाइ शैलेश भाइ जो फेमस है हुनुहुन्छ। उहाँ अब बाहिर देशमा सबैले चिन्छ, हाम्रो कालेबुङमा चिन्दैन, तर अस्ति भर्खर मैले गोर्खा च्यानलमा केही उहाँहरूलाई जस्तो स्किल भएकोलाई हामी परिचय गर्ने कोसिस गरेको थियौँ है। र उहाँहरूले जुन प्रकारले हामीले परिचय गऱ्यौँ त्यो परिचय गर्दा उहाँहरूको निम्ति मात्रै होइन, उहाँहरूकोमा के स्किल छ त्यो स्किलले उहाँहरूको लागि मात्रै नभएर अपकमिङ जो हाम्रो सिस्टरहरू छ, जो के भाइ बहिनीहरू सिनियरहरू छ, उनीहरूकोमा डिग्री भयो तर एजुकेसन छ, तर वाट फर द नेक्स्ट भन्छ है, आफ्टर द स्कुल वाट फर द नेक्स्ट भन्छ कि कम्प्युटर कोर्स कि सफ्टवेयर कहीँ न कहीँ हुन्छ, तर फर करियर पनि कुरा आउँछ। द मेन थिङ इज द इन्कम सोर्स, आफूलाई सेल्फ स्ट्यान्ड गर्नुपर्ने कुरा हुन्छ। र तपाईँ पढ्नुहोस् जेसुकै गर्नुहोस्, आफ्नो तपाईँले सेल्फ स्ट्यान्ड भएर अब सेल्फ डिपेन्ड भएर तपाईँले इन्कम गर्नुको लागि केही न केही करियर हुनु पऱ्यो। जस्तो तपाईँमा डिग्री छ भने तपाईँ कहीँ जानुभयो भने तपाईँको डिग्री हेर्छ अभियसली होइन, तर अब डिग्री हेरेर एक्स्ट्रा करिकुलम के छ तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेट के छ, इफ यु डोन्ट ह्याभ एनिथिङ नथिङ, त्यो पढेकोमा पनि तपाईँको त्यो डिग्री निल हुन्छ, काइन्ड अफ अब त्यो एजुकेसनको छ तर निल हुन्छ। तर तपाईँहरूकोमा केही न केही यसरी सोर्सहरू छ जब तपाईँले आफ्नै आँगनमा पाउनु भयो। इभन लकडाउनको पिरियडमा उहाँहरूले ग्यापको समयमा पनि तपाईँलाई डिस्टेन्स मेन्टेन गरेर सेनिटाइज गरेर एउटा हेल्दी उसमा नै तपाईँलाई इन्भाइरोमेन्टमै तपाईँलाई स्वच्छ इन्भाइरोमेन्टमा तपाईँलाई जे होस् जुन लकडाउनको लक अफ पिरियडमा तपाईँलाई इभन गभर्मेन्टको निर्देशलाई पालनै गरेर उहाँहरूले तपाईँलाई सर्ट पिरियडमा पनि उहाँले तपाईँलाई सर्ट पिरियडमा हुनसक्छ लङ पिरियड बनाउँदा तपाईँलाई दिनभरि लाग्थ्यो, लङ मन्थ लाग्थ्यो होला, तर उहाँले प्रत्येक दिन 1 घन्टा गर्ने कोर्सलाई तपाईँलाई 3 घन्टा 4 घन्टा गरेर तपाईँलाई कोर्स गराएको छ। तपाईँलाई आज सर्टिफिकेट एउटा तपाईँले पाउने सम्म सक्षम हुनुभयो र यसको क्रेडिट चाहिँ फर्स्ट अफ अल जो तपाईँहरूलाई यहाँसम्म एउटा इन्स्टिट्युट खोल्नु प्लेटफर्म दिनु न सबभन्दा ठुलो कुरो। यदि यही कोर्सलाई तपाईँहरू बाहिर जानुभयो भने अर्काको जग्गामा अलिकति भाषामा बुझ्ने जस्तो भाइले टुङ्गो भन्नुभएको थियो, बहिनीले पनि भन्नुहुँदै थियो, हाम्रो भाइ बहिनीहरू अरू जग्गामा गयो भने उनीहरूले अब फेस देखाएर आफूलाई थाहा भएको कुरा पनि बिर्सिन्छ। तर तपाईँहरू कति लकी आज आफ्नै भाषा आफ्नै जग्गामा घरको तातो तातो भात खाएर है फ्यामिली सपोर्टमा गार्डन सपोर्टमा तपाईँहरूले ट्रेनिङ गर्नु पाउनुभयो र अब यो आज सर्टिफिकेट पाउनुभयो। तर यो सर्टिफिकेट तपाईँहरूले जसरी एजुकेसनको सर्टिफिकेट घरमा राख्नुहुन्छ, अब काम गर्नुहुन्छ,
त्यति बेला मात्रै निकाल्नुहुन्छ है होइन। तर यो सर्टिफिकेटलाई तपाईँले यति दिनमा मैले यो सिकेँ, मैले मेरो एउटा यो सिकेर मेरो फर्दर नेक्स्ट मैले के गर्नुपर्ने, त्यो सर्टिफिकेटको लागि मात्रै यस मैले के न के गरेको छु भनेर सर्टिफिकेट भिन्दाउनु मात्रै होइन, तर यसको भ्यालु तपाईँले यसलाई एउटा महत्त्व दिनुलाई तपाईँले अझै यसलाई तपाईँले आफूलाई निखर गर्नलाई चाहिँ अघि तपाईँहरूको सेकेन्डरी भनिहाल्नु टिचर डे है, त्यो तपाईँहरूको हातमा छ। टिचरहरूले तपाईँहरूलाई पढाउँदाखेरि ट्रेनिङ गराउँदाखेरि कुनै पनि सेक्टरमा होस् जहाँसम्म तपाईँहरूलाई बुझाउन सक्छ गराउनुहुन्छ, तर त्यहाँदेखि अगाडि भन्छु तपाईँहरूको हातमा छ। र अल द बेस्ट है, हामी यहाँ एउटा प्रेयर हस्टेसन बहिनीहरू आउनु भएको छ, तपाईँहरूलाई पनि इन्कमिङ फ्युचरको लागि अल द बेस्ट फ्रम माई हार्ट एन्ड इभन अब मेरो गोर्खा जनको तर्फबाट। अनि अहिलेको जो स्टुडेन्ट्सहरू छ जुन मेकअप आर्टिस्टहरू हुनुहुन्छ, मैले देखेँ फोटोहरू धेरै राम्रो हाम्रो बहिनीहरू कस्तो राम्रो देखेको, हाम्रो त्यो बाहिरको मोडलहरूसँग कम्पेयर गर्दा हाम्रो झन् दामी चान्स नपाएको रहेछ है। अब आर्टिस्ट पनि मोडल पनि कस्तो राम्रो हो कम्बाइन। सो बेस्ट अफ लक है। अब तपाईँहरूले सर्टिफिकेटलाई चाहिँ दराजमा नहाल्नु, अब झुन्डाएर त राख्नुपर्छ अभियसली, तर यो सर्टिफिकेटको भ्यालुएसनलाई अझै बढाउनु लागि तपाईँहरूले आफूलाई नै स्टेप चाहिँ इन योर ह्यान्ड्स। सो अल द बेस्ट, थ्याङ्क यू भेरी मच। I'm into sports and makeup is not my thing हुन्छ नि अब। अन्त if whoever has seen me before they know हुन्छ नि how rowdy हुन्छ नि। अन्त but for me हुन्छ नि makeup means to feel confident in your own skin हुन्छ नि। अन्त to come out being more confident हुन्छ नि। अब आफूलाई बोल्नु त आउँछ, काम गर्न आउँछ होइन, बट इफ यु आर नट लुकिङ गुड हुन्छ नि देन यु फिल एउटा इन्सिक्योर खालको। द्याट्स वाइ अब जब हामी एरोस्ट्रेसहरू हेर्छ, इफ यु सी एनी बलिउड स्टार एन्ड अल दे आर अलरेडी टेक्ड अप हुन्छ नि, दामी देखिरहेको यसलाई यस्तो हुनु मनपर्छ। सो आई वान्ट टु बी सच काइन्ड अफ अ पर्सन हुन्छ नि द्याट पिपल लुक अप टु हुन्छ नि। एन्ड not in just like my own field like sportsमा हुन्छ नि, but as in कि she carries herself so well हुन्छ नि, she's so confident हुन्छ नि, that I can be an example for all the girls who are here also हुन्छ नि, that if I can do हुन्छ नि then every one of y'all can do हुन्छ नि। So that's what I feel, and I've learned a lot हुन्छ नि त्यहाँबाट। Even if I can't do like professional makeup because it needs a lot of practice हुन्छ नि, but at least I can do my makeup and I can look good for myself हुन्छ नि। And Idenda, thank you so much for teaching us so well, and like I'm sure everyone has learned a lot हुन्छ नि तपाईँकोबाट। Even those small tricks that you taught us हुन्छ नि, it is going to go a long way हुन्छ नि हाम्रो लागि। And till now I didn't know one skincare thing also हुन्छ नि, but now I learned हुन्छ नि what is what भनेर। So it means a lot for me. Thank you. Thank you. होइन इथेन्ससँग अन्त हामी चाहिँ यहाँनिर अब कतिजना चाहिँ हामी प्रोफेसनलिजम अब उनीहरूले आफ्नो प्रोफेसनलाई नै बढाउनु पनि आएको, कति चाहिँ हामी चाहिँ कतिजना चाहिँ अब सेल्फ ग्रुमिङको लागि अब त्यस्तो हामी कतिजना छौँ होइन। अन्त हामीले चाहिँ 10 डेजमा चाहिँ निकै कुराहरू सिक्यौँ होइन। अब मेकअप त गर्न सक्थ्यो हामीले त, बट लाइक कति ट्रिक्स रहेछ, कति टेक्निक्स रहेछ हामीले त्यो चाहिँ हामीले योपालि हामीले सिक्नु पायौँ यो ट्रेनिङद्वारा चाहिँ। सो लाइक म चाहिँ यति नै भन्न चाहन्छु, यो चाहिँ हामीले लकडाउनमा चाहिँ एकदम हामीले लाइक वर्क काम गरे जस्तो लाग्छ होइन। अब हामीले चाहिँ आफूलाई हाम्रो यो स्किल चाहिँ डेभलप गर्नु सक्यौँ होइन। अन्त भने म त्यही भन्न चाहन्छु। थ्याङ्क यू। I just want to say thank you to Ithinda and Selidi. Thank you so much for this opportunity. म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ थ्याङ्क यू फेरि पनि सबैजनालाई। यो पालिको सेकेन्ड ब्याचको क्लासमा चाहिँ मैले धेरै कुरा मैले सिकेँ। के सिकेँ भन्दा जो मेरो फर्स्ट ब्याचमा आएको थियो सबैजना, त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ दे आर प्रोफेसनल, उनीहरू अलरेडी मेकअप गरिरहेको थियो अनि उनीहरूले ब्राइडल गरिरहेको थियो स्पेसली कालिम्पोङमा। यो पालिको ब्याचमा चाहिँ के छ भन्दाखेरि कसले पनि सलोन फिल्डमा यति साह्रो फोकस गरेको थिएन, कसैले मेकअप गरेको थिएन, कसैले कस्टमर्सलाई मेकअप गरेको थिएन। सेल्फ मेकअप त गरिरहेको थियो तर कस्टमर्सलाई कहिले पनि मेकअप गरेको थिएन। यो पालिको ब्याचमा चाहिँ मैले पर्सनली एकजनालाई हात पक्री मैले सिकाएको छु, किनभने चाहिँ तपाईँहरू यहाँबाट गएको कारणले गर्दा तपाईँहरूको पहिला सुरु चाहिँ ब्युटीनेस चाहिँ तपाईँलाई देख्नु पर्यो। त्यहाँदेखि चाहिँ तपाईँले कसैलाई सेयर गर्नुहुँदैछ भने चाहिँ तपाईँको क्रिएटिभिटी तपाईँले सेयर गर्नु चाहेको।
तपाईँले गर्नुहुँदैछ अब चाहिँ। सो यो पालिको ब्याचले चाहिँ मैले के लेसन पाएँ भन्दाखेरि चाहिँ तपाईँहरूको क्रिएटिभिटी यति बिग्ना थियो, तपाईँहरूको प्यासन यति बिग्ना थियो कि म यो पनि गर्छु, म यो पनि गर्छु, म अझै सिक्छु भन्ने मैले प्यासन देखेँ। अनि त्यो चिज हुँदाखेरि चाहिँ मलाई पनि अझै डेप्थ जानु मन पऱ्यो तपाईँहरूसँग। मैले 10 डेजको क्लासलाई मैले 11 डेज तक मैले एक्सटेन्ड गरेँ, बिकज किनभने तपाईँको त्यो प्यासन यति बिग्ना थियो। होइन, म यो पालिको मेरो फोटोसुटलाई पनि म क्रिएटिभ फोटोसुट बनाउँछु, म सधैँको जस्तो मोनोटोनस फोटोसुट म बनाउँदिनँ भनिकन मैले चाहिँ त्यो प्लान गरेँ। अनि स्पेसली तिमी 7 जनालाई चाहिँ म यति बिग्न थ्याङ्क यू भन्छु कि तिमीहरूको जो 3 घन्टाको क्लासमा तिमीहरूले जतिको डेडिकेसन मलाई दियो नि, त्यस्तो डेडिकेसन चाहिँ आई थिङ्क मैले बाहिरको स्टुडेन्ट्सहरूलाई पनि मैले बढाउँदाखेरि उनीहरूले त्यस्तो कोअपरेट चाहिँ मलाई गर्दैन होला, किनभने उनीहरूलाई 1 आवरको क्लासदेखि पनि के भन्छ भयो सर म गर्दिनँ, गरम भयो, म बाहिर जानुपर्छ, म सपिङ जानुपर्छ, मेरोमा टाइम छैन। तर तिमीहरूको 3 घन्टाको क्लासलाई पनि तिमीहरूले 4 आवर्स तक तिमीहरूले कोही बेला लान्थ्यो, कोही बेला 5 होइन, हामीले 1 बजीको क्लासलाई कोही बेला 5 कोही बेला 6 पनि हुन्थ्यो। अनि त्यसको लागि पनि तिमीहरूको मेन चिज चाहिँ मैले चाहिँ यो ब्याचमा के देखेँ भने तिमीहरूको प्यासन, तिमीहरूको डेडिकेसन अनि तिमीहरूको फोकस। अब चाहिँ म यही कुरा भन्छु कि अब तपाईँहरूले यो दैलोबाट तपाईँहरू निक्लेर जानुभएको छ। म चाहिँ यति नै भन्छु कि यो पालिदेखि चाहिँ यहाँको मान्छेहरूले चाहिँ बाहिरको मेकअप आर्टिस्टहरूलाई चाहिँ नबोलाओस् कालिम्पोङमा। तपाईँको फङ्सनलाई, तपाईँको वेडिङ फङ्सन, तपाईँको बर्थडे फङ्सन, तपाईँको एनी फङ्सनलाई मेकअप गर्नको लागि। किनभने मैले जति पनि सोच्छु, इभन मलाई पनि यहाँको मान्छेहरूले मलाई फोन गरिकन तपाईँ भ्याउनुहुन्छ, तपाईँ यो डेटमा तपाईँ भ्याउनुहुन्छ, मलाई मेकअप गरिदिनु छ, यस्तो यस्तो भन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ तपाईँको क्रिएटिभिटी तपाईँले सो गर्नुहोस्। मैले तपाईँहरूलाई ए फर एप्पल पढाएँ, अब ए फर एन्ड चाहिँ तपाईँले निकाल्नुपर्छ यहाँबाट। बाहिरको मेकअप आर्टिस्टहरूलाई तपाईँले नबोलाउनुहोस् कालिम्पोङमा। अब तपाईँहरूको क्रिएटिभिटी सो गर्नुहोस्, अब तपाईँहरूको पावर तपाईँले देखाउनुहोस्। हामी पनि कालिम्पोङको हौँ, हामी पनि धेरै क्रिएटिभिटी पर्सन हौँ, हाम्रोमा छ नि, हामीले युटिलाइज गर्न सकेको छैनौँ त्यो चिज। अब मैले तपाईँहरूलाई मेरो पावर तपाईँलाई दिइसकेको छु, अब तपाईँहरूको काम हो तपाईँहरूले कसरी चाहिँ यो पावरलाई युटिलाइज गर्नु हो। थ्याङ्क यू।